वेलकम ब्याक अल अफ यु गाइज। आजको यो भिडियोमा म चाहिँ क्याल्कुलेटर र क्याल्कुलेटरको केही अननोन फिचर र त्यसलाई युज गरेर हामी चाहिँ कुनै पनि टास्कलाई कसरी सजिलो गर्न सक्छौँ भन्ने चाहिँ बारेमा जान्न गइरहेका छौँ। त्यसको लागि चाहिँ तपाईँ यदि कहिले मेट्रिक्स वा स्ट्याटिक्सको प्रब्लम सल्भ गर्नुभएको छ भने तपाईँलाई थाहा होला कि जस्तै एक्स स्क्वायर गर्न भन्यो भने त 5, 10 यस्तै दिया हुन्छन् विभिन्न किसिमको डाटाहरू। तपाईँलाई एउटालाई गर्दाखेरि प्रत्येकचोटि तपाईँ चाहिँ स्क्वायर लगाएर सबैको निकालेर त्यहाँ हाल्नुहुन्थ्यो। तर यो चाहिँ क्याल्कुलेटर FX 570 र 991EX मा चाहिँ यस्ता फिचरहरूलाई ओभरकम गर्न वा एकैचोटिमा गर्नको लागि चाहिँ केही फिचरहरू दिएको रहेछ। त्यो चाहिँ फिचरहरूलाई लिएर म चाहिँ यो भिडियो बनाएको रहेछु। तपाईँ चाहिँ मेरो च्यानलमा नयाँ आउनु भएको छ भने वा भिडियोलाई लाइक गरिदिनु भएको छैन भने लाइक गरिदिनु होला र आफ्नो साथीहरूसँग पनि सेयर गर्न नबिर्सिनु होला। धन्यवाद। ल अब लागौँ भिडियोतिर। त्यसको लागि म चाहिँ यहाँ आफ्नो कम्प्युटरको स्क्रिन चाहिँ हेराइरहेको छु, ल्यापटपको। तपाईँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अब। र राइट साइडमा म चाहिँ क्याल्कुलेटर चाहिँ एउटा इन्स्टल गराएको छु जुन चाहिँ 570 र 599EX को हिसाबले चल्ने रहेछ। र यसको चाहिँ ठुलो डिस्प्ले पनि तपाईँ यहाँ साइडमा हेर्न सक्नुहुन्छ। राइट साइडमा मैले चाहिँ यो सानो डिस्प्लेमा प्रेस गरेका सबै चिजहरूको डिस्प्ले पनि यहाँ ठुलोमा हेर्न सक्नुहुन्छ र सानोमा पनि हेर्न सक्नुहुन्छ यहीँ। र अब चाहिँ लागौँ। यो क्याल्कुलेटर अन गरेपछि अनको बटन प्रेस गर्नु होला र त्यस पछाडि तपाईँ चाहिँ पहिला म यहाँ स्प्रेडसिट के हो र यसलाई कसरी युज गर्न सकिन्छ भनेर भन्न गइरहेको छु। त्यसको लागि त तपाईँ यहाँ मेन्यु हेर्नुहुन्छ, मेन्यु वा सेटअप अनको साइडको बटनमा हेर्नु, मेन्यु वा सेटअप लेखेको छ, त्यसलाई चाहिँ प्रेस गर्नु। प्रेस गरेपछि तपाईँ चाहिँ हेर्नुहुन्छ 8 नम्बरमा जानु, 8 प्रेस गर्नु। त्यस मेन्यु प्रेस गरेपछि 8 प्रेस गरेपछि तपाईँ स्प्रेडसिटमा आइसक्नु भएको छ। यहाँ चाहिँ तपाईँ रो र कोलमको हिसाबले विभिन्न रोहरू हेर्न सक्नुहुन्छ। 45 वटा रो कोलम दिया छ, रो दिया छ। यसमा चाहिँ तपाईँ 45-45 वटा सिटसम्म भर्न मिल्छ। तपाईँ चाहिँ तलमाथि गरेर हेर्न सक्नुहुन्छ। अप डाउन बटनलाई प्रेस गरेर तपाईँ यहाँबाट हेर्न मिल्छ। र अब चाहिँ म मान्नुहोस् कि ए भन्ने कोलममा म चाहिँ एउटा एक्स भन्ने एउटा डाटा दिया छ जुन 1 देखि 5 सम्म छ। 1 अनि इक्वल टु प्रेस गर्नु अनि फेरि अर्को लागि 2, नेक्स्ट 3, 4 इक्वल टु प्रेस गर्दै जानु। 5 यो एउटा चाहिँ मान्नु यो चाहिँ कोलमको थियो, एउटा चाहिँ कोलम भर्या। अब चाहिँ अर्कोतिर लाउँ। एउटा यस्तै चाहिँ तपाईँ पुरै फिलअप गर्न सक्नुहुन्छ। म चाहिँ अब बी भन्नेमा चाहिँ डाटा चाहिँ फिल गर्दैछु जुन चाहिँ 5 देखि मान्नुहोस् कि कन्टिन्युअसली अगाडि माथितिर छ भनेर यसले चाहिँ म सपोजिङ डाटाहरू चाहिँ हालिरहेको छु। 5 अनि इक्वल टु अनि अर्कोमा 6 राखौँ, 7, 8, 9 र लास्टमा एउटा 10 भएको यति चाहिँ डाटा छ। अब यसको चाहिँ 6 राखिदिउँ किनभने यहाँ छैन एउटा डाटा। ठिक छ, अब मिला छ। तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ त्यहाँबाट। अब चाहिँ यहाँ हेर्नुहोस्, म चाहिँ एउटा ए भन्नेमा कतिसम्म राखेको छु भने 6 सम्म डाटा चाहिँ राखेको छु, 1 देखि 6 सम्म। र म चाहिँ 7 मा यसको सबै पुरैको सम चाहिँ म हेर्न चाहन्छु कि कति हुन्छ भनेर। हामीलाई अब क्वेसनमा भने हुन्छ समेसन अफ एक्स समेसन अफ वाई चाहिँ चाहिन्छ। अब त्यस्तो खण्डको लागि तपाईँ चाहिँ अप्सनमा जानुहोस्। अप्सनमा गइसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ फिल फर्मुला, फिल भ्यालु, एडिट सेल, फ्री स्पेस भन्ने धेरै चाहिँ यहाँ दिया छ अप्सनहरू। तपाईँ चाहिँ यहाँ तल्लो बटन चाहिँ प्रेस गर्नु होला, डाउन गर्दै जानुहोस्। जुन हाम्रो माथि चाहिँ मेन्युको साइडमा तल चाहिँ एउटा बटन दिया हुन्छ 4 वटा, त्यसको चाहिँ टप बटन, साइड बटन चाहिँ यस्तो अब बटन चाहिँ प्रेस गर्नु होला। प्रेस गर्दै जाँदाखेरि तल चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 4 नम्बरमा सम छ। यो चाहिँ समको लागि 4 नम्बर प्रेस गर्नु। 4 नम्बर प्रेस गर्नुभयो। अब चाहिँ यहाँ के गर्नुपर्छ भने अल्फा प्रेस गर्नु र ए चाहिँ लिनु। A1 देखि हामीलाई कतिसम्म जोड्नु पर्यो
यहाँ 6 सम्म A6 सम्मको हामीलाई डाटा जोड्नु पर्यो। त्यसको लागि कोलन प्रेस गर्नु, फेरि अल्फा आउनु र कलन प्रेस गर्नु। कलन प्रेस गर्नुभयो। अब चाहिँ फेरि अल्फा प्रेस गर्नु। अब कति सम्मको जोड्नु पर्यो? A6 सम्मको भ्यालु चाहिँ हामीलाई जोडेर चाहियो सम गरेर। अनि चाहिँ अब A दिनुभयो। अब 6 गर्नु र ब्र्याकेट चाहिँ अफ गर्नु नबिर्सिनु होला। ब्र्याकेट अफ गरेर अब इक्वल टु प्रेस गर्नु। इक्वल टु प्रेस गर्नुभयो। यहाँ चाहिँ हेर्नु टोटलको सम चाहिँ 21 हुन्छ भनेर यहाँ दिइरहेको छ। तपाईँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। सब टोटलको सम चाहिँ 21 छ। त्यस्तै यहाँको पनि यसको सम निकाल्न सक्नुहुन्छ। र अब चाहिँ त्यो नगरौँ। अब म चाहिँ कोलन सीमा चाहिँ केही गरेर अर्को चाहिँ एउटा फर्मुला बनाएर हेराइदिँदैछु तपाईँ। यहाँ अब यसको लागि तपाईँ धेरै चाहिँ दिया हुन्छ कि अब हामीलाई चाहिँ एक्स स्क्वायरको भ्यालु चाहियो, वाई स्क्वायरको भ्यालु चाहिन्छ कुनै कुनै टाइममा, एक्स स्क्वायर वाई स्क्वायर। अब त्यस्तोको लागि फेरि अप्सनमा जानु, फिल भ्यालु फर्मुला छ, आफैले फर्मुला ड्राइभ गर्नुपर्ने हो। फिल फर्मुलामा आउनुहोस् र म जुन वाई छ वाईको हाम्रो भ्यालु चाहिँ केमा राखेका छौँ भने बीमा। अब बीमा राखेका छौँ भने यसको लागि फेरि हामीले म चाहिँ यसको स्क्वायर गरेर हेराइदिँदैछु। अल्फा प्रेस गर्नु र बी कुनमा छ त्यही चाहिँ बी प्रेस गर्नु अनि B1 को स्क्वायरको बटन यहाँ छ हेरेर प्रेस गर्नु होला। म चाहिँ गरे जस्तै तपाईँ हेर्न सक्नुहुन्छ। B1 स्क्वायर भयो। अब फेरि इक्वल टु प्रेस गर्नु। इक्वल टु प्रेस गरिसकेपछि अब यहाँ चाहिँ लिमिट हो कहाँदेखि C1 मा कतिसम्म छ C6 सम्म जान्छ हाम्रो डेटा। C6 सम्म कतिसम्म तपाईँ C1 देखि C6 सम्म हामीलाई चाहियो भ्यालु भनेपछि C6 सम्म जानु भयो। ओके। र अब चाहिँ यहाँ हेर्नुहोस् 5 थियो, 5 को स्क्वायर 25, 6 को 36, 7 को 49, 8 को 64। यस्तै गरी सबैको भ्यालु चाहिँ आइसकेको छ। अब हामीलाई यसको पनि सम चाहिँ निकाल्न चाहनुभयो भने पनि तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ भने अघिको हामीले लगाएको फर्मुला चाहिँ जुन सेटअप मैले हेराएँ त्यो चाहिँ लगाएर ठ्याक्कै निकाल्न सक्नुहुन्छ। र अब म चाहिँ अर्को के हेराइदिँदैछु भने मिन कसरी निकाल्ने, कुनै पनिको मिन पनि सेम अहिले गरे जस्तै निकाल्न सक्नुहुन्छ। ओ सरी म अल्फा प्रेस गरेँ। यहाँ चाहिँ अप्सनमा जानुहोस् त्यो निकाल्नको लागि। अप्सनमा जानु र त्यो डाउन बटन प्रेस गर्नु। अघि सम निकाले जतिकै अब यहाँ चाहिँ मिन छ, म्याक्स छ, मिनिमम म्याक्सिमम मिन सम। अब यसको लागि चाहिँ म के गर्दैछु भने अब ल हेर्नु म चाहिँ म्याक्सिमम निकालेर हेराइदिँदैछु कि म्याक्सिमम कति हुन्छ भनेर। 2 नम्बरमा छ 2 र म चाहिँ यो गरिरहेको छु कि जस्तै A, B र A1, B1 र C1 को म्याक्सिमम कति हुन्छ भनेर त्यो चाहिँ निकालेर म चाहिँ D मा लेख्न चाहन्छु। त्यसको लागि चाहिँ अहिले निकालिसकेको छु। अब यसको लागि म के गरौँ भने अब A1 लिनु पर्यो। अल्फा A1 प्रेस गर्नु कोलन अघि जस्तै कोलन चाहिँ फेरि प्रेस गर्न सक्नुहुन्छ। अब मलाई फेरि अल्फा कतिसम्म चाहियो C1 सम्मको सम चाहियो मलाई। त्यहाँ D1 मा C1 सम्मको A1 देखि C1 सम्मको सम म यहाँ चाहिँ चाहन्छु भने म्याक्सिमम यहाँ चाहिँ चाहन्छु भने सम पनि यहाँ निकाल्न सक्नुहुन्छ। जसरी त्यहाँ हाल्नुभयो यहाँ चाहिँ त्यही हिसाबले तपाईँको निस्किन्छ कि। अहिले यहाँ म्याक्सको म निकालिरहेको छु त्यसले म्याक्स निस्किन्छ। C1 चाहिँ अब जम्प कहाँ छ C देखेँ अनि 1 गरौँ सम्मको हामीलाई चाहियो। इक्वल टु चाहिँ हाल्न बिर्सिनु होला। यो ब्र्याकेट बन्द गरेर अब इक्वल टु हाल्नुहोस्। हेर्नु यो 20 सबैको म्याक्सिमम भ्यालु चाहिँ 25 हो। यो कोलनमा 1 चाहिँ म्याक्सिमम भ्यालु होइन, 5 पनि म्याक्सिमम भ्यालु होइन, 25 हो। यहाँ चाहिँ तपाईँ 25 हेर्न सक्नुहुन्छ। 25 आइसकेको छ। त्यस्तै गरी अब अर्को फेरिमा जाउँ ईमा म चाहिँ अब यहाँ फेरि हेरौँ अप्सनमा जानुहोस्। अब यसलाई चाहिँ तपाईँ कपी पेस्ट पनि गर्न सक्नुहुन्छ। कट कपी पेस्ट डिलिट अल गर्नुभयो भने पुरै चाहिँ खाली हुन्छ। अरू चाहिँ धेरै छ अप्सनहरू ग्रेभ म्याक्स मिन सम। यहाँबाट तपाईँ चाहिँ स्ट्याटिक्सको लगभग सबै प्रब्लम चाहिँ यहीँबाट सल्भ गर्न सक्नुहुन्छ। र यहाँबाट गर्दाखेरि तपाईँ चाहिँ धेरैचोटि क्यालकुलेटर प्रेस गरिराख्नु पर्दैन। एकचोटि प्रेस गरिसकेपछि तपाईँ पुरै हेर्न सक्नुहुन्छ। यो पुरै च्याट चाहिँ एकचोटि सार्न चाहिँ सजिलो हुन्छ हामीलाई। अब ल गरिराख्नु भएको थियो। अब यसलाई चाहिँ एउटा डाटा प्रेस गर्नको लागि तपाईँ चाहिँ 10 मिनट टाइम लाग्छ भने यहाँबाट गर्दाखेरि तपाईँ 2 मिनटमा सबै पुरै क्यालकुलेसन गरेर सक्नुहुन्छ पुरै सिटको। र अब चाहिँ मान्नु म चाहिँ यतिको गराएँ होइन। यो गरिसकेपछि पनि तपाईँलाई यो चाहिँ नेसेसरी किन हुन्छ भने अब मलाई मान्नुहोस् म यहाँबाट
अब यही डाटालाई चाहिँ हामी आफ्नो मोबाइलमा पनि सेम चाहिँ च्याट सिटमा हेर्न सक्नुहुन्छ। यसको लागि चाहिँ एउटा एप्लिकेसन छ, म त्यो चाहिँ एप्लिकेसनको लिङ्क आफ्नो डिस्क्रिप्सन बक्समा राखिदिइसकेको छु, तपाईँ चाहिँ त्यहाँबाट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। यसको लागि चाहिँ सिफ्ट र अप्सन प्रेस गर्नुहोस्। यहाँ चाहिँ एउटा नयाँ चमत्कार जस्तै हेर्न सक्नुहुन्छ, पुरै तपाईँ क्युआर कोड हेर्नुभयो, यो चाहिँ क्युआर कोड एउटा जेनेरेट गरेर दिन्छ। यसलाई चाहिँ क्युआर कोडलाई स्क्यान गरेर जुन इडियु भन्ने एउटा एप्लिकेसन छ क्युआर कोड स्क्यानर यसको आफ्नै, र त्यहाँबाट पनि तपाईँ यो चाहिँ कोड स्क्यान गरेर पुरै चाहिँ च्याट चाहिँ हेर्न सक्नुहुन्छ, कस्तो हामीलाई डाटा बनाएको छौँ के कस्तो। यदि हामीलाई फर्दर चाहिँ स्टोर गरेर राख्नु पर्यो वा कुनै कम्प्युटरमा पनि अब यसलाई चाहिँ ट्रान्सफर गर्न मिल्छ। अब यो चाहिँ स्टोर गर्नु र स्टोर गरेर आफ्नो चाहिँ त्यो डाटाको सिटलाई चाहिँ डकुमेन्ट फाइलमा वा कुनै फाइलमा चाहिँ सेभ गरेर आफ्नो कम्प्युटरमा पनि लगेर च्याट सिटमा तपाईँ चाहिँ यसलाई पेस्ट गरेर चलाउन सक्नु। र यसलाई अब चाहिँ फिल भएको डाटालाई ब्ल्याङ्क गर्नको लागि अन चाहिँ बटन प्रेस गर्नु होला। र अब चाहिँ मेट्रिक्सको प्रब्लम चाहिँ यहाँबाट सल्भ गर्न मिल्छ यो सिफ्टबाट, जस्तै अब ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर इक्वल टु 0 वा डज नट इक्वल टु 0 यस्तो चाहिँ कन्डिसन दिया छ भन्ने पनि त्यो इक्वेसनहरू सल्भ गर्न मिल्छ। वा 4-5वटा इक्वेसन दिया छ र त्यहाँ एक्स वाइ जेडको भ्यालु चाहिँ भन्छ निकाल्नको लागि त्यो चाहिँ सल्भ गर्न गाह्रो हुन्छ हामीलाई। वा क्यालकुलेटरबाट पनि त्यो गर्न सक्नुहुन्छ। वा चेक गर्नको लागि तपाईँ चाहिँ डाइरेक्टै त्यो इक्वेसनहरूलाई पुट गरेर एक्स वाइ जेडको भ्यालु कति हो भनेर पनि निकाल्न सक्नुहुन्छ। यहाँ टेबल पनि दिया छ र ग्राफ पनि यहाँबाट प्लट गर्न मिल्छ, हेर्न सक्नुहुन्छ। र अब चाहिँ मेट्रिक्सको प्रब्लमहरूको के कसरी सल्भ गर्ने के निकाल्न मिल्छ भन्ने बारेमा र चाहिँ इमेजिनरी नम्बर, आई, एङ्गल चाहिँ कार्टेसियन प्रोडक्ट चाहिँ हामीलाई निकाल्न आउँछ, स्पेरिकल प्रोडक्टहरू कसरी क्यालकुलेट गर्ने यो क्यालकुलेटरबाट भन्ने पनि बारेमा म नेक्स्ट भिडियोमा लिएर आउने नै छु। र तपाईँ चाहिँ यसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। अहिलेको लागि बाई बाई।